अनि हाम्रो चाहिँ त्यही कार्यपालिकाको आदेशमा हैन त्यही कार्यपालिकाको आदेश मान्ने चाहिँ पुलिस प्रशासन चाहिँ तल गाँजा फाड्न हिँडेको छ हैन। अब फेरि त्यही चिजलाई अन्तर्राष्ट्रिय कानुनले भन्छ अहिले गाँजा चाहिँ कुनै हानिकारक लागु औषध होइन, यो चाहिँ मेडिसिनल भ्यालु भएको चाहिँ प्लान्ट हो भन्ने चाहिँ सूचीमा उसले सूचीकृत गरेको छ। त्यो सूचीकृत गर्नुको लागि नेपाल सरकारले भोट हालेको छ। यति स्पष्ट ओए छ नि त, प्रष्ट छ नि। त्यो प्रष्ट हुँदाहुँदै पनि हामी अलमल गरेर बसेका छौँ। मुलुक बनाउने दिशामा छलफलमा छँदै छैनौँ हामी, मुलुक बिगार्ने दिशामा छलफलमा छौँ। त्यसमाले तपाईँको प्रश्न अत्यन्त जायज छ। सबै नेपाली जनताले सुन्नुहोस्, सुनेर बसे हुन्छ कि जो मान्छे मुलुक बनाउने होइन मुलुक बिगार्ने दिशातर्फ चाहिँ छलफलमा छन् नि, सबक सिकाउनुपर्छ। यो त के देखिरहेको छु भने गाँजा एउटा विषय हो, सयौं विषयमध्ये एउटा विषय हो। त्यो एउटै विषयले म अहिले पनि च्यालेन्ज गर्छु कि यदि हामीले सही ढङ्गले तपाईँलाई चाहिँ प्लान्ट तपाईँको वेमा एउटा राम्रोसँगले नियन्त्रित ढङ्गले त्यसलाई सञ्चालन गर्ने हो भने त्यो एउटै आइटमले 2 देखि 3 वर्षभित्र नेपाललाई झन्डै 14-15 खरबको ऋण छ, हामी ऋण तिर्दैन सक्छौँ। त्यो ऋणको भारी बोक्नै पर्दैन। तपाईँको चाहिँ अहिले जुन हामी 50 अरबको चाहिँ एमसिसीको परियोजनामा हामी बहस गरिरहेको छौँ नि, यदि तपाईँ त्यही एउटै आइटमलाई हामीले राम्रोसँग चाहिँ मुलुकले चाहिँ बनाएर अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउन सक्ने हो भने एमसिसीको पैसा लिनु पर्दैन। नजानी त तरिकाले राजनीतिक दलहरू एमसिसीलाई चुनावी एजेन्डा बनाउन खोजिरहेको मैले देखेँ, गलत हो। त्यो जरुरी छैन, त्यसलाई चुनावी एजेन्डा बनाउनु पर्ने जरुरी छैन। अब हामीले हामीभित्र रहेको आफ्नो पोटेन्सियलिटीलाई राम्रोसँग हेर्ने हो भने हामीसँगै क्षमता छ। यार्चा गुम्बा बन्नु पर्थ्यो, यार्चा गुम्बा मैले सुन्दैछु कसैले तपाईँ यार्चा गुम्बा चाहिँ अब पेटेन्ट राइट दर्ता गर्दैछ भन्ने सुन्दैछु, जो कि नेपालमै हुन्छ, कर्णालीमा हुन्छ। अब सुनेछु मैले इजरायल र अमेरिकामा चाहिँ त्यो जुन यार्चा गुम्बा जुन वातावरणमा बन्छ नि माथि चाहिँ डोल्पामा होइन, अब हाम्रो हिमाली भेगमा ठ्याक्कै त्यही वातावरण चाहिँ ग्रिन हाउस निर्माण गरेर यार्चा गुम्बा चाहिँ उत्पादन हुन थालिसक्यो। अनि यार्चा गुम्बा हाम्रो भन्छ अब उसले होइन, स्थिति त्यस्तोतर्फ गयो। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी शीर्षस्थ नेताहरूको बीचमा, सरकारको बीचमा चुनावको लागि संवाद भइरहेको छ। वैशाखभित्रै सकेसम्म 3वटै तहको चुनाव गर्ने भनेर संवाद भइरहेको छ। यो 5 वर्षको कार्यकाल कस्तो बित्यो त? आज हामी यो पाठमा साँच्चीकै संवाद गर्नेछौँ कि साँच्चीकै जनप्रतिनिधिहरूले देशको मुद्दामा, देशको एजेन्डामा, देशको सीमा विवादमा संवाद गर्न सक्यो, सार्थकता बनाउन सक्यो, या विदेशी परियोजनाहरू मात्रै केन्द्रित भएर 4-5 वर्ष त्यत्तिकै बित्यो। अझ भन्नै पर्दा देशभित्रका स्रोत र साधन जसले प्रचुर सम्भावना बोकेको छ कि त्यसमा केन्द्रित भएर संवाद हुन सक्यो, या देशभित्र भएका सम्पदाहरू मात्रै बेचिए, दोहन भए। आज हामी यो पाठमा रहेर संवाद गर्छौँ। आज जसले पटक पटक गाँजाको बारेमा संवाद गर्दै आइराख्नु भएको छ, पक्कै पनि गाँजाले प्रचुर सम्भावना बोकेको छ, आज त्यसले बहसको पाटो पाउनु पर्थ्यो, पटक पटक संवाद हुनु पर्थ्यो। तर कहिले गाँजा सबैको रुचिको विषय बनेन, सबैको संवादको विषय बनेन। गाँजाबाट धेरै किसिमका फाइदा छन्, तर यो विषयले संसदमा पनि खासै प्राथमिकता पाएन। तर विदेशी परियोजना 50 अर्बको एमसिसीले वर्षौंदेखि देश तरङ्गित बनाएको छ। यदि 4 वर्षको कार्यकाल, 5 वर्षको कार्यकाल पनि हेर्ने हो भने जनप्रतिनिधिहरूको यसमै बितेको देखिन्छ। देश सडक तातेको छ एमसिसीको लागि। 50 अर्ब चाहिँदैन, कसैले चाहिन्छ, कसैले भनिरहेका छन्। तपाईँहरूले यो पढ्नु भएको छैन। तपाईँहरू पढ्नुहोस्, देशको लागि फाइदा छ। देशभित्र भएका स्रोत साधनको बारेमा अध्ययन गर्नु पर्थ्यो कि उहाँहरूलाई हाम्रो देशभित्र भएका स्रोत साधनको बारेमा अध्ययन छ कि छैन, गाँजाको बारेमा फाइदा छ कि छैन। आज गाँजाको बारेमा पढ्नुपर्छ सबै नेताहरूले, देशका जनताहरूले। किन एमसिसीको बारेमा पढ्ने? हामीसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि किन अरूको परियोजनामा धेरै संवाद गर्ने? अझ त्यसमाथि पनि शर्त तेर्स्याएका छन्। त्यसकारण आज हामी के साँच्चीकै जनप्रतिनिधिहरूले संसदभित्र बाहिर देशका मुद्दामा केन्द्रित भएर 5 वर्षको यो कार्यकाल, 4 वर्षको कार्यकालमा साँच्चीकै देशका स्रोत साधनमा रहेर संवाद गर्न सक्यो, या
गुट उपगुटको स्वार्थको लागि लडाइँको लागि मात्रै 4-5 वर्षको कार्यकाल त्यसैमा व्यतीत भयो। जनताको लागि खासै फलिफाप भएन। यदि त्यसो होइन भने के को लागि फेरि जनप्रतिनिधिहरू चुनावमा उभिँदै हुन्छ? के छ उहाँहरूसँग सन्देश, के छ उहाँहरूसँग मेसेज? किन जनता माझ जाँदैछन्? आज हामी यो पाठमा रहेर संवाद गर्नेछौँ। लिपुलेखको विषय त्यत्तिकै उठेको छ। लिपुलेखमा अहिले पनि त्यहाँका जनताहरू रोइरहेका छन्। हामीलाई बढी निगरानी भयो, नक्सा त नेपाल सरकारले ल्यायो, तर त्यसपछि हामीले धेरै पीडा खपेका छौँ। आज कोही पनि बोलेका छन्। फेरि लिपुलेखको बारेमा बहस भइरहेको छ। भारतले खुल्ला रूपमा हामीले बाटो विस्तार गरिरहेका छौँ भनेको छ, तर सरकार पनि बोल्दैन, परराष्ट्र मन्त्रालय बोल्दैन, पार्टी बोल्दैन। अनि के को लागि सरकार हो, के को लागि पार्टी हो? आज हामी यी पाठो रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ जसले गाँजाको बारेमा पटक पटक मुद्दा उठाउनु भएको छ, नेकपा एमालेका नेता शेरबहादुर तामाङ। आज उहाँसँग संवाद गर्नेछौँ। अब भने आजको यो संवादमा म उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। शुभ बिहान। अब यो चुनावको लागि बहस सुरु भइसक्यो। शीर्ष पार्टीको अधिवेशन सम्पन्न भएपछि अब तपाईँहरू चुनावको लागि उभिनु भएको छ के साँच्चीकै यो 4 वर्षको कार्यकाल, 5 वर्षको कार्यकाल पुग्दाखेरि के साँच्चीकै देशका मुद्दा, देशका एजेन्डा, स्रोत साधनको बारेमा बहस भयो कि मात्रै सत्ताको लडाइँ हो? करिब तपाईँको चाहिँ हामीले लोकतन्त्र गणतन्त्र प्राप्तिपछि र बनेको पहिलो संविधान र त्यो संविधानपछि भएको पहिलो निर्वाचन र हामीलाई लागेको थियो कि यो निर्वाचनबाट अब जुन सरकार गठन हुन्छ र गठन भए पछाडि जसको बनोस् र नेपाली जनतालाई पनि के आशा थियो भन्दा एउटा सरकार गठन हुन्छ र अब संविधान बनिसके पछाडि भएको निर्वाचन भएको हुनाले संविधान नै तपाईँको चाहिँ एउटा सहमतिको दस्तावेजको रूपमा, एउटा आन्दोलन क्रान्तिको चाहिँ एउटा उपलब्धिको रूपमा हामीले संविधान बनाइसके पछाडि हामी निर्माण विकासको एजेन्डामा अगाडि बढ्नु पर्थ्यो। त्यसैले नेकपा एमाले चाहिँ हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर अगाडि आयौँ र ठिक छ, अरू राजनीतिक दलहरू पनि अब कामै गर्ने, अब समृद्धिताको विषय नै बोकेर अब निर्वाचनमा गएका थियौँ। तर निर्वाचनबाट एउटा परिणाम आएर सरकार गठन भइसके पछाडि हामी चाहिँ सरकार गठन गर्ने पार्टी नेकपा एमाले माओवादी केन्द्र जो मिलेरै चुनाव लड्यौँ, सरकार गठन गऱ्यौँ, पछि एकीकरण पनि गयौँ। हामी आन्तरिक द्वन्द्वमा फस्यौँ। हामीले जुन रूपमा तपाईँको चाहिँ निर्वाचन पछिको परिणाम र त्यसले एउटा मुलुकलाई अग्रगतिको दिशातर्फ जसरी मुलुकलाई डोर्याउनु पर्थ्यो, त्यो डोर्याउनको लागि जसले नेतृत्व गरिरहेको थियो उहाँलाई बढ्नै दिएन होइन। एकदमै अब नदिँदा त खसाली नै दियो भनौँ, सरकारबाट हटाउने नै ठाउँसम्म पुग्यो र पार्टीभित्रको आन्तरिक खिचलको कारणले हो। अब दुईटा एकीकृत भएको पार्टी एकीकृत हुन सकेन। त्यस पछाडि एमाले जुन बाँकी थियो त्यसो पनि केही द्वन्द्व सिर्जना भएर केही नेताहरू बाहिरिनु भयो। एकदम फुल फेज रूपमा गतिविधि काम गरेर विकास निर्माणको काममा अगाडि जानुपर्ने भन्ने एउटा हामीलाई लाग्थ्यो र जति गऱ्यौँ त्यो द्वन्द्वको बिचमा पनि हामीले गऱ्यौँ होइन। त्यो जनतालाई जग जाहेर छ र त्यस पछाडि गरेन फलानले भनेर जो विस्थापित गरेर आए अहिले गठबन्धनको सरकार छ 6 महिना अहिले फेरि खाली बिताउनु भयो, उहाँहरूले खाली नै बिताउनु भयो। यसले गर्दाखेरि तपाईँले गर्न सोध्न खोज्नु भएको प्रश्नले वास्तवमा केही न केही त्यसलाई यथार्थता लिन्छ। किनभने हामीलाई समृद्धि र विकासको बारेमा हामी छलफल हुनुपर्ने, बहस हुनुपर्ने, दलहरूको बिचमा एजेन्डाहरूको बारेमा छलफल हुनुपर्ने। एजेन्डा के हुन्छ भन्दाखेरि अहिले फेरि पनि तपाईँको राजनीतिक खालका चाहिँ कुराहरूमा हामी चाहिँ फसिरहेका छौँ। अब अहिले पनि एउटा भन्छ है प्रतिगमन गर्यो, प्रतिगमन एमाले आयो भने प्रतिगमन हुन्छ भनेर त्यो नचाहिँदा खालका कुरा गरेर समय कटाउने काम गर न, काम गर, विकास निर्माण समृद्धिको काम गर, जनताको दैनन्दिन समस्याका बारेमा चाहिँ काम गर, त्यसको बारेमा बोल। तपाईँले भने जस्तै अब राष्ट्रियताको बारेमा बोल, राष्ट्रियताको बारेमा झन्डा उठाऊ होइन। लिपुलेख लिम्बियाधुराको बारेमा आज जुन खालको चाहिँ एकपक्षीय ढङ्गले चाहिँ मित्र राष्ट्रले जुन खालको गरिरहेको छ अनि यसको बारेमा बोल। ल यस्तो चिजहरूमा पटक्कै छैन। आज तपाईँको चाहिँ कोरोना फेरि एकदमै फैलिँदै गइरहेको छ। ले नेपाल त कस्तो हो भने माल पाएर चाल नपाएको मुलुक भयो क्या। हामीसँग प्रशस्ति छ, प्राकृतिक साधन स्रोत प्रशस्ति छ। हामीलाई कहिलेका के कानुनहरू चाहिँ हामी बनाएर अनावश्यक ढङ्गले जनतालाई दुःख दिने, कमाउन नदिने होइन, आफ्ना साधन स्रोतको प्रयोग नगर्ने। तपाईँले भने जस्तो वर्षौँसम्म एउटा विदेशी परियोजना
त्यो परियोजना फेरि उसको परियोजना पनि होइन, यो त हाम्रो नेपाललाई अब अनुदान दिएको परियोजना हो। अनुदानको विषयमा त्यहाँभित्र चाहिँ के प्रावधान छ भनेर हामी अनावश्यक रूपमा बहस गरिरहेका छौँ। लिने भए लिने, नलिने भए नलिने, सकिने टुङ्ग्याइदेऊ न, एकैचोटि टुङ्ग्याइदेऊ न होइन। तर हामी चाहिँ अनावश्यक ढङ्गले बहस गरेर राजनीतिक फाइदा र बेफाइदा गरेर जोड्छौँ त्यसमा होइन। कसले त्यो इस्यु समातेर कसलाई खसाल्ने, त्यति मात्रै छ। त्यो राष्ट्र हितमा छ कि छैन भन्ने बारेमा राम्रोसँग बहस गरेर हितमा छ ओके ठिक छ पास गरिदेऊ, हितमा छैन भने ल हामी लिँदैनौँ भन्दै हुन सक्यो नि। त्यो त अनावश्यक ढङ्गले नेपाली जनतालाई वर्षौँसम्म यस्ता चिजमा चाहिँ अल्झाउने हो र। हो यो हामी चाहिँ सुमतिमा त लागेकै छैन होइन, अलिअलि कुमतिको बाटोमा। अब बिहान मैले बोल्नु पर्दाखेरि मलाई आफूलाई पनि अप्ठ्यारो लागिरहेछ। तर जुन एउटा गतिका साथ हामीले मुलुकलाई हाँक्न सक्थ्यौँ त्यो गति चाहिँ हामीले दिन नसकेकै हो। तपाईँले एउटा शब्द जोड्नु चाहे, तपाईँले कुनै समयदेखि केही समय अगाडिदेखि गाँजाको बारेमा बहस गर्दै आइरहेको भयो, सबैले बताउनु पनि भयो यो फाइदा छ भनेर, संसदभित्र पनि बोल्नु भयो। तर अस्ति प्रधानमन्त्रीको एउटा संवाद तपाईँले देख्नु भयो, एमसीसीको बारेमा तपाईँहरूले पढ्नु भएको छ, फाइदा छ भने, तर गाँजाको बारेमा कोही पनि बोल्दैन। कारण के? अब यस्तो यो हाम्रो नेपालको मैले त्यसैले भनेको कि कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता कुनै बेला हामीले स्वीकार्यौँ, तपाईँको पार्टीले पनि स्वीकारेन गाँजाको बारेमा, जसको कारणले गर्दाखेरि हामी अनावश्यक रूपमा फसेर बसेका छौँ। मैले त के देखिरहेको छु भने गाँजा एउटा विषय हो, सयौँ विषयमध्ये एउटा विषय हो। त्यो एउटै विषयले म अहिले पनि च्यालेन्ज गर्छु कि यदि हामीले सही ढङ्गले तपाईँलाई चाहिँ प्लान्ट तपाईँको वेमा एउटा राम्रोसँगले नियन्त्रित ढङ्गले त्यसलाई सञ्चालन गर्ने हो भने त्यो एउटै आइटमले 2 देखि 3 वर्षभित्र नेपाललाई झन्डै 14-15 खरबको ऋण छ, हामी ऋण तिर्दैन सक्छौँ। त्यो ऋणको भारी बोक्नै पर्दैन। तपाईँको चाहिँ अहिले जुन हामी 50 अरबको चाहिँ एमसीसीको परियोजनामा हामी बहस गरिरहेको छौँ नि, यदि तपाईँ त्यही एउटै आइटमलाई हामीले राम्रोसँग चाहिँ मुलुकले चाहिँ बनाएर अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउन सक्ने हो भने एमसीसीको पैसा लिनु पर्दैन। हामी त्यसैबाट आम्दानी गर्छौँ र त्यसले पनि यस्ता ठुला आयोजनाहरू हामी राष्ट्रलाई आन्तरिक रूपमा चाहिँ हामी अर्थतन्त्रमा मजबुत बनाउन सक्छौँ। एउटा आइटम त्यो, त्यस्ता सयौँ आइटम छ, त्यस्तो सयौँ यस्ता चिजहरू छन् जसले मुलुकलाई हामी माल छ, हामीसँग यो मुलुकसँग सम्पत्ति छ, प्राकृतिक साधन स्रोत छ, त्यसलाई सही ढङ्गले उपयोग गर्न नसकेको हो। जलविद्युतमा त हामी यति धेरै नचाहिँदा बहसमा फस्यौँ नि कि छ हामीसँग जलविद्युत, यत्रो हिमालबाट चाहिँ बगेका नदी नालाहरू छन् होइन, ती नदी नालाहरूमा चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ विद्युत उत्पादन गरेर हामी बेच्न सक्छौँ। अब अहिले पनि त भारत छिमेकी राष्ट्र 70% उसको विद्युत उत्पादन त कोइला बालेर हुन्छ। अनि कोइला बालेर भएको चाहिँ उसले चाहिँ त्यो जुन तपाईँको चाहिँ क्लाइमेट चेन्जको चाहिँ जुन असर छ होइन, ग्लोबल वार्मिङको जुन असर छ त्यसलाई पनि न्यूनीकरण गर्छौँ। त्यसबाट हुने क्षति तपाईँको चाहिँ अरबौँ खरबौँको क्षति कसले बेहोर्छ? जस्तो मेलम्चीमा बाढी आयो गत साल, त्यो तपाईँ ग्लोबल वार्मिङकै कारणले हो, क्लाइमेट चेन्जकै कारणले हो कि हिमालका हिउँ सुक्न थाल्यो र हाम्रो कलिलो हिमाल हो, हिउँले चाहिँ हिजो समातेर बसेको चाहिँ जमिन फुक्का भयो। अनि त्यो पानी अलिकति परेपछि त त्यो त बगेर आउने बाहेक अर्को विकल्प छैन। हाम्रो सबै नदीहरू जोखिममा छन्। मतलब यस्ता चिजलाई अलि दीर्घकालीन रूपमा अनि त्यस पछाडि यो कनेक्टेड उसमा हेर्ने हो भने जस्तो गाँजाकै इस्यु लिउँ, त्यसले के अर्थतन्त्र मात्रै हो र? त्यसले त प्राकृतिक वातावरण पनि त सुधार्छ। किन साइन्टिफिक प्रुफ चिज हो नि त। अर्को नर्मल वनस्पति भन्दा गाँजाले चाहिँ त्यो यो वायुमण्डलमा भएको चाहिँ कार्बन डाइअक्साइडलाई पचाउन सक्ने 8 टाइम्स उसको चाहिँ क्षमता बढिरहेको छ। फेरि पनि थप्न चाहे न तत्कालीन तपाईँहरूका प्रधानमन्त्री यो एजेन्डालाई माथि उठाउन सक्यो, न अहिलेको प्रधानमन्त्री पनि यो बारेमा बहस गर्न चाहेन। स्रोत र साधनको बारेमा तपाईँले पटक उठाउनु भयो गाँजाको बारेमा, कसैले पनि यो विषय साँच्चै उचित हो भनेर प्रधानमन्त्रीले ग्रहण गर्न सकेन त्यतिखेर पनि। अहिले पनि बरु एमसीसीको बारेमा तपाईँहरूले बुझ्नु भएको छैन कि पढ्नुहोस् भनेर दोहोऱ्याए। यस्तो किन भइरहेको छ? अब यो चाहिँ कस्तो हो भने अध्ययन आज गाँजाको बारेमा कि एमसीसीको बारेमा? अध्ययन नेपालको प्राकृतिक स्रोतको उपयोगको बारेमा जरुरी छ। तर भएन। नेपालको प्राकृतिक स्रोतको उपयोग, त्यसबाट आम्दानी उत्पादन र त्यो आम्दानीबाट मुलुकको विकास, यही हो। अब हामी अनावश्यक ढङ्गले फसेर बसेका छौँ। अरबका देशहरू, मैले सोधेको जवाब दिनु हो मैले भने अरबका देशहरू पेट्रोल पनि त प्राकृतिक स्रोत हो।
उसले त्यो पेट्रोल झिकेर बेच्न हुने। हामीले कुनै नाङ्गो पर्वतलाई केही फरक परेन, जहाँ जमिन छैन, केही छैन होइन, रुखपात केही पनि छैन भने होइन, त्यहाँ मान्छेको घडेरी जमिन छैन, केही छैन, बारी पनि होइन, त्यतिकै नाङ्गो परेको कुनै पहाड सिँगै काटेर तपाईँको चाहिँ गिटी बालु बेच्न सक्छ कि सक्दैन? ऊ आफ्नो जमिनको तेल खनेर बेच्न मिल्ने। त हामी एउटा पहाड काट्दिउँ न, ल एउटा पहाड काट्दिउँ अनि त्यसपछि त्यहाँबाट निस्किने गिटी बालु बेच्दिउँ होइन। अब नदी नालामा उत्खनन छोडिदिउँ, नदीलाई जस्ताको तस्तै प्राकृतिक रूपमा बग्न दिउँ होइन। कुनै एउटा नाङ्गो पहाडलाई काट्दिउँ, काटेर निस्केको जमिनमा सुकुम्बासी जति पनि देशभरिको छ लाउ दर्ता गर भाइ, सबै एउटा सहर बसाइदिउँ, के फरक पर्छ होइन। त्यही बेचेको पैसाले आउँछ नि त आम्दानी, जिरो कस्टमा हामी त काम गर्न सक्छौँ नि होइन। त्यसो भएको हुनाले त यस्तो कतिपय परियोजनाहरू सञ्चालन गर्दाखेरि तपाईँको चाहिँ हुन्छ होला जस्तो लाग्छ। त्यसैले प्राकृतिक स्रोतको उपयोगको बारेमा हामीसँग स्पष्ट नीति छैन, हामीले काम गर्न सकिरहेका छैनौँ। त्यसैले विदेशी परियोजना अथवा कसैले दिएको अनुदानमा समेत हामी अनावश्यक बहस गरेर बसेका छौँ र त्यसको लाभ हानि के हो भन्ने कुराको बारेमा हामी चर्चै छैनौँ। यो चाहिँ एउटा पक्ष भन्छ यो एकदम प्रधानमन्त्रीले भने जस्तै यसमा लाभै लाग्छ भनेर देख्ने एउटा पक्ष, अर्को पक्ष यसमा हानि नै हानि छ, यो छुनै हुँदैन, यो चाहिँ काउस हो, छुन साथ चाहिँ एउटा चिलाइहाल्छ भन्ने चाहिँ अनि फेरि संसदलाई डिभाइड गरिदिने क्या, समाजलाई डिभाइड गरिदिने। अनि डिभाइड गरेर त्यो डिभाइडको बिचबाट अनि राजनीतिक दल म त्यहाँबाट चाहिँ अनि त्यसपछि म माथि उड्छु, यो डिभाइडेड समाजबाट चाहिँ मैले चाहिँ गेन गर्छु भन्ने चाहिँ जुन चिन्तन हो नि, यो चिन्तन खराब छ। तर गाँजाको बारे संवाद हुँदैन, भइरहेको छैन। तपाईँले उठाएको मुद्दा भएर मैले तपाईँलाई फेरि पनि सोधिरहेको छु, किन प्रधानमन्त्रीहरूको एजेन्डामा यो पर्छ? अब हामीले त्यति बेला जति बेला संसदमा दर्ता गऱ्यौँ, मैले पनि संसदमा, तर प्रधानमन्त्रीले स्वीकारेन। अब हामीले छलफल त गरेकै हौँ होइन। अब पटक पटक हामीले सबैसँग, सबै नेता नेतृत्वसँग इन्डिभिजुअली सबै ओके, समस्या छैन। त्यही भएर आज यो संवाद तपाईँसँग गर्दैछु, अरूसँग मैले सोधेको छैन। त्यही त इन्डिभिजुअली कुरा गरौँ, सबै ओके हुनुहुन्छ, अब ठिकै छ, अब राम्रै विषय हो, बुझ्नुपर्छ र विषय त राम्रै लाग्यो, मतलब पोजिटिभ छ कुरा गर्दाखेरि। तर अब कुनै पनि विषय चाहिँ के हुन्छ भने हो हामीले इस्यु उठाउँछौँ, त कार्यकारी ठाउँ जहाँ हो त्यो कार्यकारी ठाउँबाट ठ्वाक्कै नहानी गर्न त हुँदैन फेरि कतिपय चिजहरू होइन। त्यसैले म एउटा एज अ मैले चाहिँ तपाईँको चाहिँ आफूले त्यो इस्यु एउटा चाहिँ बोकिरहेको, मैले मात्र बोक्या भन्ने पनि भन्दिनँ, अब थुप्रै हामी चाहिँ छौँ यो इस्युसँग जानकार राख्ने साथीहरू। अनि तपाईँको चाहिँ जति बेला हो म एकदमै सर्ट पिरियड 19 दिन मात्रै म चाहिँ एउटा स्वास्थ्यमा जिम्मेवारी पाएको थिएँ। अनि त्यति बेला मैले अलिकति त्यसको चाहिँ मेडिकल भ्यालुको चाहिँ ओपन गर्न सकिन्छ भनेर एउटा समिति बनाएर अध्ययन गरेर त्यसको रिपोर्टको आधारमा त्यसको मेडिकल भ्यालुलाई चाहिँ ओपन गरौँ होइन, मेडिकल युजको लागि चाहिँ त्यसको खेतीलाई ओपन गरौँ भन्ने हिसाबले मैले अलिकति प्लानिङ गर्दै थिएँ। म त अदालतको निर्णयले म त सरकारबाट बाहिर निस्केँ होइन। अनि पछि अब विरोध खतिवडाजी यो विषयमा उहाँले पनि जानकारी राख्नुहुन्छ, उहाँ पनि यो इस्युको चाहिँ एउटा प्रवक्ता हो, उहाँ मन्त्री नै हुनुहुन्छ। कहिले सुने उहाँ चाहिँ धन्नै 1 महिना 2 महिना अगाडि, मतलब उहाँ मन्त्री भएको केही दिनभित्रै, केही हप्ताभित्रै उहाँले चाहिँ यसको मेडिकल भ्यालुको चाहिँ हामी ओपन गर्नलाई हामी अध्ययन गर्दैछौँ भनेर उहाँले बोल्नु भएको सुने। त्यसको 2 दिन 3 दिनभित्रै तपाईँको चाहिँ देशभरिका कतिपय गाँजाहरू नेपालका चाहिँ प्रशासन पुलिस प्रशासनलाई लगाएर फाँडिएको देखेँ। मन्त्री अब मेडिकल भ्यालुको लागि म ओपन गर्ने प्रोसेस गर्दैछु भन्छ, 2 दिनभित्रै तपाईँको चाहिँ देशभरिका अरू गाँडा फाँट्न चाहिँ हाम्रो चाहिँ पुलिस प्रशासन पुगेको छ। त्यसैले अब कार्यकारी ठाउँको क्याबिनेट भनौँ न, अब क्याबिनेट त एउटा कार्यपालिका हो, कार्यपालिकाको मन्त्री भन्दैछ म त्यसको चाहिँ अध्ययन रिसर्च गर्छु, त्यसलाई चाहिँ ओपन गर्ने प्रोसेस अगाडि बढाउँछु भनिराख्नु भएको छ। अनि हाम्रो चाहिँ त्यही कार्यपालिकाको आदेशमा होइन, त्यही कार्यपालिकाको आदेश मान्ने चाहिँ पुलिस प्रशासन चाहिँ तल गाँजा फाँड्न हिँडेको छ होइन। अब फेरि त्यही चिजलाई अन्तर्राष्ट्रिय कानुनले भन्छ अहिले गाँजा चाहिँ कुनै हानिकारक लागु औषध होइन, यो त मेडिसिनल भ्यालु भएको चाहिँ प्लान्ट हो भन्ने चाहिँ सूचीमा उसले सूचीकृत गरेको छ। त्यो सूचीकृत गर्नुको लागि नेपाल सरकारले भोट हालेको छ। यति स्पष्ट ओए छ नि त, प्रष्ट छ नि, त्यो प्रष्ट हुँदाहुँदै पनि हामी अलमल गरेर बसेका छौँ। मुलुक बनाउने दिशामा छलफलमा छँदै छैनौँ हामी, मुलुक बिगार्ने दिशामा छलफलमा छौँ। त्यसबारे तपाईँको प्रश्न अत्यन्त जायज छ, सबै नेपाली जनताले सुन्नुहोस्,
सुनेर बसे हुन्छ कि जो मान्छे मुलुक बनाउने होइन मुलुक बिगार्ने दिशातर्फ चाहिँ छलफलमा छन् नि सबक सिकाउनुपर्छ। अझ मैले यसमा के थप्नु चाहेँ, गाँजा लाउनु पनि पर्दैन। काठमाडौँको चोकचोकमा गयो भने गाँजा उम्रेको देखिन्छ। अब भनौँ न हामी चाहिँ वर्षात ऋतु जब सुरु हुन्छ होइन, समर सिजन जब सुरु हुन्छ त्यतिकै तपाईँको हाम्रो बागमतीकै किनारहरूमा त्यतिकै निस्किन्छ। अब होला त्यसमा मेडिसिनल भ्यालु कति होला के होला त्यसको चाहिँ रिसर्च होला होइन, त्यतिकै भइरहेको छ। त्यो जातको चाहिँ अब भनौँ न प्लान्ट चाहिँ त्यतिकै पनि भइरहेको छ भनेपछि त्यसलाई नियन्त्रित ढङ्गले राम्रोसँग उत्पादन गर्ने झन् हुने होला नि त होइन, त्यतिकै त भइरहेको छ। अनि त्यस पछाडि त्यसलाई एकदम प्लान्टेसन राम्रोसँग गरेर चाहिँ नियमित ढङ्गले नियन्त्रित ढङ्गले सञ्चालन गर्ने झन् राम्रो हुने होला, त्यसबाट चाहिँ उत्पादन हुने होला। र नेपालको जमिन त हिमालदेखि तराईसम्म 100% जमिन गाँजाको लागि, गाँजा खेतीको लागि उपयुक्त जमिन। तपाईँले फेरि के जोड्नु चाह्यो भने तपाईँले अघि भनिसक्नुभयो यो एजेन्डा खासै बन्नु सकेन। साँच्चीकै मन्त्री प्रधानमन्त्रीले नबुझेरै गाँजाको इस्युलाई माथि नउठाएको हुन् कि बुझेर बोल्छ? यस्तो कुनै बेला हामीले गाँजालाई तपाईँको चाहिँ कुनै चिजमा त्यहाँ विकनेस छ भने त्यो विकनेसबाटै तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ गेन गर्ने क्यापेसिटी चाहियो क्या। मतलब हामीले कसैले भनिदिएको कारणले कुनै बेला भनिदिएको कारणले यो लागु औषधि हो भन्थ्यो होइन। अनि समाजमा तपाईँ गाँजा खानेहरूलाई गजेडी र हामी कुनै गफै गरिरहेछौँ, कामै गरिरहेछौँ, कुरै गरिरहेछौँ भने गजेडी गफ होइन। अनि त्यो मान्छेलाई त्यो एक खालको चाहिँ भ्रम पारिदिएका छौँ कि हामी आफैले। त्यो परापूर्व कालदेखि होइन, अस्ति भर्खरदेखि 33 सालतिरदेखि मात्रै त्यो भ्रम सिर्जना गरे हामीले। यो त विदेशीले भ्रम सिर्जना गराएको। त्योभन्दा अगाडि यो औषधि यो चाहिँ एकदम शिवबुटी, शिवले चाहिँ यो औषधि हो भनेर पत्ता लगाएर चाहिँ औषधि भनेको कारणले यो औषधि। तर 33 सालभन्दा यता हामीले जुन कानुन बनायौँ, एउटा अन्तर्राष्ट्रिय कानुनको प्रभाव हो, त्यही त अन्तर्राष्ट्रिय कानुनको प्रभावमा हामीले जबरजस्ती बनाउनु पर्यो। त्यो बनाएको कारणले यसलाई हामीले चाहिँ अपराधीकरण सूचीमा राखिदियो होइन। गाँजा खाने, गाँजा ओसार पसार गर्ने, गाँजा खेती गर्नलाई यो चाहिँ अपराधिक सूचीमा राखिदियो। त्यस कारणले गर्दा गाँजा छुन साथ, बोक्न साथ, खान साथ जेल पर्ने भएपछि मान्छेले अनि त्यसलाई राम्रो रूपमा त हेर्ने भएन होइन। त्यही चिजलाई तपाईँ राम्रोसँग उत्पादन गरेर पैसा कमाएर एकदम चाहिँ धनी हुने स्थिति हुन्छ भने त्यो कुरालाई किन नगर्ने? तपाईँले यही इस्युलाई जोड्नुभयो। मैले तपाईँलाई केही कुरा स्मरण गराउन चाहन्छु। 50 वर्ष अगाडि काठमाडौँका 30वटा पसलबाट मात्रै $1 लाख कर उठाउँथ्यो सरकारले। झन्डै त्यतिखेरको त्यो धेरै ठुलो चिज हो नि। 1 करोड 30वटा पसलबाट मात्र 50 वर्ष पहिला। अहिलेको 1 करोडभन्दा बढी ठुलो रकम हो, धेरै ठुलो रकम। त्यसमा बहस हुँदैन। मैले त्यही भने नि, यदि हामीले यसलाई यसको मेडिसिनल प्लान्ट मात्र, मैले फेरि यसको चाहिँ तपाईँको गुण त अब हजारौँ गुण छ यसमा। यसको एउटा गुण भनेको चाहिँ लट्ठ्याउने गुण हो होइन, नसा दिने गुण हो। त्यही नसाकै गुणमा इभन तपाईँको चाहिँ कोकिनको पनि, कोकिन, हिरोइन होइन, त्यो पनि औषधिहरूमा तपाईँको चाहिँ पछाडि फिन नाम जोडिएको कैयौँ औषधिहरूमा होइन, तपाईँको चाहिँ औषधिहरूमा त्यो कोकिनहरूको प्रयोग भएको हुन्छ। त्यो लट्ठ्याउने औषधिहरू चाहिँ तिनै औषधिहरू। त्यसैले तपाईँको चाहिँ अब त्यो सबै चिज त्यसैले त अति सर्वत्र वर्जयते होइन। धेरै खानुहोस्, बेसमारी खानुहोस्, पेट फुल्ने गरी खानुहोस्, भातै खाए पनि सुगर लगाएर मर्छ मान्छे होइन। अब कहिलेकाहीँ भोज भतेरमा मान्छे चाहिँ एकदम टन्न खाइदिन्छ अनि त्यो फुड पोइजन भएर मान्छे चाहिँ हस्पिटलाइज हुन्छ, कोही त बित्छ पनि होइन। त्यसैले औषधिको रूपमा प्रयोग गर्ने, यसको त्यो नसाको गुणलाई वर्जित गरौँ। नसा जोडिहाल्छ। अहिले पनि हामी गाँजाको जो दाना हुन्छ त्यसको अचार त सबैले खान्छ, आरामले खाइरहेछौँ। मैले तथ्याङ्क लिएको पछिल्लो कालमा धन्दै चाइनाबाट त्यो गाँजाको दाना चाहिँ 12-15 करोडको आइरहेको छ। सबैले खान्छन् होला, सबैले खान्छ, अचार सबैले खान्छ, मिठो हुन्छ होइन, सबैले खान्छ। तपाईँको चाहिँ अहिले पनि प्रुफ हो, बिहान तपाईँले चाहिँ जुन गाँजा उमारेर बारीमा राख्नुहोस्, त्यसको पात चाहिँ बिहान जुस बनाएर 1-1 गिलास पानी खानुहोस्, सम्भवतः त्यो मान्छेलाई रोग लाग्दैन क्या, लाग्दैन। त्यसैले यस्ता कतिपय प्रुफ चिजहरू छ क्या, प्रुफ चिजहरू छ। अनि त्यो गाँजा भन्न साथ गाँजाको नसा भन्ने बुझ्यौँ क्या, त्यही गलत बुझायो, हिजो गलत पढाइयो, गलत बुझाइयो। अब बुझाइयो त हिजो कुनै बेला तपाईँको चाहिँ
त्यो नेपालीले बुझाएको होइन होइन हामीले बुझाए मिस्टर शर्मा भन्दाखेरि चाहिँ वकिल भनेर लेख्यौँ होइन मिस्टर शेर्पा बा तामाङ लेख्यो भने पोर्टर भनेर लेख्यौँ नि हामीले होइन पढाउँदाखेरि मान्छेको नानी बच्चाको दिमागमा के पर्यो मिस्टर शर्मा भयो भने चाहिँ वकिल हुँदो रहेछन् होइन अथवा डक्टर हुँदो रहेछन् इन्जिनियर हुँदो रहेछन् मिस्टर शेर्पा मिस्टर तामाङ हुँदा चाहिँ भारी बोक्ने हुँदो रहेछन् पोर्टर हुँदो रहेछन् भनेर बच्चालाई सरकारी किताबमा पढायौँ हामीले हिजो होइन त्यो डिस्क्रिमिनेसन थियो नि हिजो त्यो डिस्क्रिमिनेसन हामीले कानुनमै तपाईँको चाहिँ के बनाइदिउँ गाँजा है यो छुनु हुँदैन यो नसा अब त्यो पढाएपछि त हो त भन्ने भयो नि त मान्छेलाई अनि त्यो दिमागमा चाहिँ हाम्रा नेताहरूलाई पनि कतै कुरा राम्रो छ तर ल्याउँदाखेरि कतै यसले चाहिँ गाँजा एकदम चाहिँ यो नसाको चिजलाई चाहिँ प्रमोट गर्यो भन्ने पर्छ कि क्या हो डर छ क्या भित्र अनावश्यक ढङ्गको बेकारको चाहिँ डर काम गर्न केही छैन अनि डर पालेर बसेको छ आऊ न ओपन बहस गरौँ अगाडि बढौँ त्यसैले त पार्लियामेन्टमा मैले बिल दर्ता गरेँ होइन अनि पार्लियामेन्टमा छलफलमा लिएर आउँ त त्यहाँ त्यसको राम्रा नराम्रा पक्षको बारेमा बहस गरौँ न होइन राम्रा पक्ष राम्रो भएछ भने यस गरौँ पास गरौँ ठिकै छ त नराम्रो पक्ष बढी भएछ भने छोडौँला नि के फरक पर्छ होइन तर बहस त गरौँ र एउटा मुलुकको समृद्धिको इस्युमा मैले त्यही भने यो एउटा आइटम हो एउटा 100औं आइटम मध्ये एउटा आइटम हो र यस्ता यति धेरै आइटमहरू छ कि म सामान्य मान्छे नै हुँ तर नलेज राख्छु केही चिजहरूमा कि मुलुक बनाउने कुरामा मलाई केही नलेज छ गर्न सक्छु भन्ने विश्वास छ कि यति धेरै सम्भावना बोकेको मुलुक तपाईको चाहिँ हामी यति धेरै कानुनका चाहिँ यति धेरै त्यो अनावश्यक चिजहरूको उसमा अल्झाएर राखेका छौँ कि मुलुकलाई अब बन्न सकिरहेको छैन होइन त्यसैले यस्ता धेरै इस्युहरूमा हामी चाहिँ मुलुकलाई बनाउन सक्ने सम्भावनाहरू छ र राष्ट्र निर्माणको चाहिँ यो अभियानमा राजनीतिक दलहरू आजको नेताको कहाँ पुग्यो पुगेन होइन को नेता प्रधानमन्त्री भयो भएन अब यस्ता चिजमा अल्झिने भन्दा अब निर्माण समृद्धिको इस्युमा नेतृत्व गर्ने त्यसको अगुवाई गर्ने राजनीतिक पार्टी त्यसको राजनेता नेता कोही छ ओके जिन्दाबाद चिन्नु लगाइदेऊ होइन गर्दैन भने चिन्नु नलाइदेऊ न जनताले सकिएको नि होइन त्यसैले निर्माण चाहिँ म धेरै होइन 5-7 वर्षमा हामी मुलुक बनाउन सक्छौँ त्योभन्दा धेरै कुर्नु पर्दैन तपाईँले यो संवाद किन जोड्नु भने अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ तपाईँहरूसँग लाने एउटा चाहिँ जनतासँग लाने सन्देश के छ त भने मैले यो सोध्न चाहेको हो तपाईँले उठाएको इस्यु राम्रो थियो 4 वर्ष 5 वर्षको यो कार्यकालमा हेर्दाखेरि यसले खासै संवादको पाटो पाएन यसो हेर्दाखेरि अमेरिकन परियोजना एमसीसीले बस पायो चर्काचर्की बस पायो अब यसलाई चाहिँ संवादको बाटो बनाएर जनतामा जाने प्लानमा हुन्छ के हुन्छ मैले सोधिरहेको खास अब नजानी त तरिकाले राजनीतिक दलहरू एमसीसीलाई चुनावी एजेन्डा बनाउन खोजिरहेको मैले देखेँ गलत हो त्यो जरुरी छैन त्यसलाई चुनावी एजेन्डा बनाउनु पर्ने जरुरी छैन अब हामी भित्र रहेको आफ्नो पोटेन्सियलिटीलाई राम्रोसँग हेर्ने हो भने हामीसँगै क्षमता छ तपाईँ बाहेक तपाईँ पार्टीभित्र पनि धेरै एमसीसीको पक्षमा छन् त्यही त हामीसँगै क्षमता छ त्यही त कुनै बेला अब राष्ट्रहरूको चाहिँ उसको क्षमता आदिले गर्दाखेरि त्यो करेन्सीको भ्यालुलाई तलमाथि परेको छ आज डलरको भ्यालु चाहिँ नेपालको करेन्सी भन्दा हाई छ उसले दिँदा 50 करोड दिन्छ हामी कहाँ हुँदा 50 अरब भइदिन्छ होइन अनि यदि त्यो इक्विभ्यालेन्ट तपाईँको भ्यालु हुने हो भने त 50 करोड हो नि धेरै ठुलो कुरो त होइन होइन अनि फेरि त्यो 50 अरब भएछ भने नि हामीले यस्ता चाहिँ इस्युहरू गाजा लगायतको अरू पनि धेरै इस्युहरू छन् यस्ता इस्युहरूलाई हामीले राम्रोसँग गर्ने मैले भने नि 2 वर्षदेखि 3 वर्षभित्र हामी राष्ट्रको 14-15 खरब ऋण तिर्दिन्छौँ क्या विदेशसँग अनुदान लिने टोकरी थाप्ने होइन तिर्दिन्छौँ उनीहरूको चाहिँ ऋणै तिर्दिन्छौँ ऋण तिरेर अनि राष्ट्र निर्माणमा कसैको ऋण बोक्नु नपरेपछि मुलुक त बनाउँछौँ नि हामी ऋणै तिर्नु नपरेपछि त हामी मुलुक बनाउँछौँ त्यही त मुलुक बनाउने हिम्मत र आँट अब यो नेसनल इस्यु जरुरी छ अब निर्वाचन आउँदैछ गाँजाको विषय निर्वाचनमा बहस हुनु जरुरी छ र राजनीतिक दलहरूले इस्यु बनाउनु जरुरी छ कुन दललाई तपाईँको चाहिँ मन लाग्छ बनाऊ होइन इस्यु बनाऊ न मुलुक बनाउने कुरामा इस्यु नबनाउने अनि केही न कामको बेकारको चाहिँ राजनीतिक मुद्दाहरू आफूलाई लागेका चाहिँ कुराहरूमा चाहिँ इस्यु बनाएर चुनावमा जान्छु भन्ने जुन दलहरूले देखिरहेको छ नि फेरि थप्न चाहे विदेशी सैन्यले सबैले ट्याग दिने लोकल सैन्य फाल्ने गजब छ हामी होइन
विदेशी तपाईँको चाहिँ 5 स्टार होटलमा हामी 5 स्टार होटलहरूमा विदेशी रक्सीहरू होइन, अब रेड लेभल ब्ल्याक लेभल के वाइन के हो युरोपतिर बनेका होइन, खोलेर स्याम्पेन बियर सब खोलेर चाहिँ एकदम चियर्स हुन्छ। अनि त्यो चियर्स भन्ने बैठकले कानुन बन्छ कि नेपालको चाहिँ रक्सी चाहिँ यो अवैध हो भनेर चाहिँ कानुन बन्छ कि। यो त्यही त नेपालको आफ्नो उत्पादनलाई माटो मुनि गाड्ने होइन, अनि विदेशीलाई दिने। अनि त्यो त सीमित मान्छेले व्यावसायिक फाइदा नै लिन्छ। अब विदेशको सामान उता अलि केही उसमा लियो, उसको दाममा लियो, यहाँ आएपछि अलिकति भाउ राखेर बेच्यो होइन, अनि त्यही बिचको मार्जिन खायो। अनि मार्जिनका पैसा अब अलिअलि बाँडचुँड पनि हुँदो होला होइन। देखिन्छ नि त कैयौँ व्यवसायी साथीहरूको चाहिँ कुन घराना कोसँग जोडियो भन्ने समाचार हामी दिनदिनै सुन्न पाउँछौँ नि होइन। त्यसैले उत्पादनमा भाग लियो। म व्यवसायी साथीहरूले पनि भन्न चाहन्छु, ट्रेडिङ होइन, त्यो इन्डस्ट्री उत्पादन इन्डस्ट्री चाहिँ खोल न। बनाउनै पर्छ भने नेपालभित्र बनाऊ क्या, नेपालभित्र उत्पादन गर। तपाईँको चाहिँ म एकचोटि मैले पनि अध्ययन गरेका थिएँ, कुनै चिज विदेशबाट ल्याउँदाखेरि प्रिपेयर्ड चिज लिएर आउँछ क्या त्यहाँबाट, र ल्याएर कमसेकम प्याकेजिङ मात्र नेपालमा गर्ने हो भने चाहिँ प्याकेजिङ गर्दा पनि नेपालले त रोजगारी पाउँथ्यो नि। आखिर बेच्ने चिज यही हो, प्याकेजिङ मात्र पनि नेपालले गऱ्यो भने त नेपालको 2जनाले कामदार पाउँथ्यो होला, कामदार चाहिन्थ्यो, मजदुरले काम पाउँथ्यो होला, 2जनाको चाहिँ घर चल्थ्यो होला। त्यो पनि गर्दैन के, अरूले बनाइदिएको रेडिमेड चिज ल्याएर अनि नेपाली जनतालाई भेडाइदियो। अब हामीले लाउने लुगादेखि लिएर घरमा हुने भाँडाकुँडादेखि लिएर होइन, सबै खाने सामल तुमल सबै विदेशबाटै आउँछ त। अनि हामी भिख माग्ने अनि त्यसो भएको हुनाले तपाईँको चाहिँ हामीभित्र रहेको सम्भावनालाई राम्रोसँग एजेन्डा बनाउने, निर्वाचनमा त्यो एजेन्डा मार्फत चुनाव लड्ने। र मैले चाहिँ 19 दिन स्वास्थ्य मन्त्री हुँदा पनि मैले सबै स्वास्थ्य क्षेत्रको बारेमा सरसर्ती अध्ययन गर्दा मलाई आँट छ, नेपाली जनताको उपचार फ्री गर्न सकिन्छ। यहाँ मेडिकल क्षेत्रमा अब बबन्डर छ होइन, कलेज खोल्न पाइन्छ, कलेज खोल्न पाइँदैन, प्लेकार्ड बोक्या छ, यो कलेज बन्द गर भनेको छ, त्यो यसो गर भनेको छ, त्यहाँ फी बढायो भनेको छ, त्यहाँ फी घटाउनु पर्छ, आन्दोलन भइरहेछ, कहाँ के भइरहेछ होइन। तर म देख्छु कि यदि अहिले धेरै पनि चाहिँदैन, मैले 6 महिनाको स्वास्थ्यको जिम्मेवारी पाएँ भने म 6 महिनाभित्र एउटा यस्तो सिस्टम डेभलप गर्न सक्छु कि नेपाली जनताको उपचार फ्री हुन्छ। त्यो सम्भावना तपाईँले देख्नुहुन्छ? एकदमै छोटो अवधिमा बस्दा पनि। अब के गर्नुभयो साथीहरू, अब अहिलेको मन्त्रीजीले गरे पनि हुन्छ, केही फरक पर्दैन, जो आए पनि हुन्छ, जो आएर गरे पनि हुन्छ। गर्दाखेरि चुनावकै भए पनि केही फरक परेन, गरे पछाडि त भोट पाउँछ नि त, जिन्दाबाद न, मै हालिदिन्छु नि भोट, के फरक पर्छ। काम गर्नेलाई भोट हाल्न हुँदैन होइन, दल फरक पर्यो भनेर मात्र हुन्छ र काम गरेर देखाऊ के। आजको यो संवाद कुनै नेकपा सम्बन्धित रहेर संवाद होइन, समग्र नेपालको राजनीति रहेर हामी संवाद गरिरहेका छौँ। फेरि पनि जोडेँ, विगत यो 4 वर्ष त पुरा भइसक्यो, 4 वर्ष 5 वर्षमा छौँ हामी। यो हेर्दाखेरि तपाईँहरूको एजेन्डा भनेको एमसिसी मात्रै देखिन्छ, हेर्दाखेरि प्राथमिकतामा परेको। तपाईँ नभए पनि मैले भन्नु खोजेको राजनीतिक दलको बिचमा एमसिसी मात्रै भयो। अब यसपटकको चुनावमा तपाईँहरूले गरेको काम भनेकै एमसिसी मात्रै होला कि अरू पनि छ? सोधिहालेँ। अब त्यही त म चाहिँ खास गरी अब हामीलाई त नेकपा एमालेलाई खासै फरक पर्दैन। हामीले जसरी अब हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्रीत्व काम चलाउनु हो, हामीले गर्न खोज्यौँ, केही तपाईँको चाहिँ नेपाली जनतामा हुन्छ भन्ने भावनाको विकास गऱ्यौँ र यहाँ केही हुँदैन भन्ने ठाउँबाट कमसेकम नेपालमै केही हुन्छ भन्ने भावनाको विकास गऱ्यौँ र त्यो मान्छेमा एउटा चाहिँ सुतिरहेको सपना त्यसलाई बिउजाइदिएको छ कि केही हुन्छ यो मुलुकमा भन्ने एउटा भावनाको जागृत हो, त्यो पोजिटिभनेस हो। र कामको केही सुरुवात पनि गऱ्यौँ हामीले, केही सुरुवात पनि। म फेरि पनि थप्न चाहन्छु, बढी जसो प्राथमिकतामा 50 अर्बले मात्रै पायो कि साँच्चीकै स्रोत र साधनमा हामीले यो बसेर तपाईँहरू जनतामाझ पुग्नुहुन्छ? स्रोत र साधन नै बोकेर जानुपर्छ, 50 अर्ब केही होइन। यदि स्रोत र साधनको चाहिँ यदि हामीले सही सदुपयोग गर्ने र नेपालभित्रको चाहिँ यो सम्भावनाहरूलाई राम्रोसँग चाहिँ तपाईँ चाहिँ हामीले बाहिर लिएर आउने हो भने 50 अर्ब केही पनि होइन, त्यो 50 अर्ब हामी आफै कमाउन सक्छौँ। र
र मैले त त्यसैले त च्यालेन्ज गरेँ 2 देखि 3 वर्षभित्र एउटा आइटमले के अरू धेरै पनि चाहिँदैन जस्तो विद्युतको आइटम त्यत्तिकै हाम्रो यस्तो चिज छ कि तपाईँ विद्युतबाट मात्रै पनि यो मुलुक हामी बनाउन सक्छौँ एउटा आइटम विद्युतबाट मात्रै बनाउन सक्छौँ तर विद्युतमा हामी चाहिँ अनावश्यक बहस गरेर बसेका छौँ ए हुन्छ हुन्न ए प्ले कार्ड बोकेको छ कहाँ हडताल गरेको छ कहाँ बन्दै गरेको आयोजनाको चाहिँ मेसिन खोलाभित्र हालिदिएको छ हामी कस्तो हामी के असहिष्णुताको नि हद हुन्छ नि हामीमा होइन त्यसले देखिन जस्तो गाँजाको एउटा आइटम मात्रै पनि म भन्न चाहन्छु 2 देखि 3 वर्षभित्र नेपालको सबै ऋण हामी तिर्दिन सक्छौँ हामी जिरो बनाउन सक्छौँ विद्युतको आइटमले यो मुलुक अरू केही गर्नु पर्दैन एउटै विद्युत आइटमले जलविद्युतबाट मात्रै हामी त्यो विद्युतबाट मात्रै पनि नेपाललाई बसी बसी खान पुग्ने क्षमता आज सम्भावको बाटो यार्चा गुम्बा पनि बन्नु पर्थ्यो हो पर्छ तर बनेन यार्चा गुम्बा बन्नु पर्थ्यो यार्चा गुम्बा मैले सुन्दैछु कसैले तपाईँ यार्चा गुम्बा चाहिँ अब पेटेन्ट राइट दर्ता गर्दैछ भन्ने सुन्दैछु जो कि नेपालमै हुन्छ कर्णालीमा हुन्छ अब सुनेछु मैले इजरायल र अमेरिकामा चाहिँ त्यो जुन यार्चा गुम्बा जुन वातावरणमा बन्छ नि माथि चाहिँ डोल्पामा होइन अब हाम्रो हिमाली भेगमा ठ्याक्कै त्यही वातावरण चाहिँ ग्रिन हाउस निर्माण गरेर यार्चा गुम्बा चाहिँ उत्पादन हुन थालिसक्यो अनि यार्चा गुम्बा हाम्रो भन्छ अब उसले होइन ले स्थिति त्यस्तोतर्फ गयो तपाईँ रक्तचन्दन पनि एउटा यस्तो चाहिँ शीर्षक छ अब कोही पनि नेपाली युवाहरूलाई तपाईको चाहिँ पासपोर्ट बोकेर खाडीमा पठाउनै पर्दैन के तपाईको चाहिँ रक्तचन्दन लगाउने जमिन दिएर हाम्रा कोशीका गढतीरहरू नदीका गढतीरहरू जहाँ सेतो खैर हुन्छ त्यहाँ रातो खैर पनि भइहाल्छ है भइहाल्छ त्यो त्यसो भएको भने त्यो त जेनेसिस एउटै हो हैन दिदैनौँ हामी त्यसैले त्यहाँका खाली जमिनहरू सरकारी जमिन छ नाङ्गो पहाड चाहिँ के फरक पर्छ हैन त्यस्तै तपाईँ केही जमिन हैन 8-10 रोपनीको एउटा चाहिँ प्लट बनाइदिएर 10 जना युवालाई तिमीलाई चाहिँ रक्तचन्दन यहाँ लगाऊ बिरुवा राज्यले फ्री दिन्छ तिमी उत्पादन गरेपछि आधी राज्यको आधी तिम्रो भनेछ भने पनि मैले यसो सरसर्ती हिसाब निकालेको छु 20% कस्टमर 10 देखि 15 वर्षमा 10 देखि 15 वर्षमा मेहनत गर्नु पर्यो 10 देखि 15 वर्षमा त्यो वयस्क हुन्छ काट्नु हुने हुन्छ 10 देखि 15 वर्षमा हरेक युवाको हातमा 20 देखि 25 करोड म 1000 लाखको हिसाब सुनाएको थिएँ नि एकजनालाई हातमा पारिदिन सकिन्छ अनि यो एमसीसीले किन बसको पार्ट भयो पनि त्यही त यो तपाईले अब म पनि अब त्यसमा हैन एउटा चाहिँ भनौँ न एउटा जनप्रतिनिधिको हिसाबले अब अलि जुन यो कोणबाट बहस गरेर अगाडि बढ्ने एउटा नेतृत्वदायी अङ्गहरुमा अलि कमी नै भयौं हामी अलि कमी नै भयौं ठीक छ आवाज उठ्दैछ फेरि नेपाली जनताले बिस्तारै सेन्स गर्दैछन् हैन सेन्स गर्दैछन् नेताहरूले नि बिस्तारै अब बुझ्दैछन् कुरा अब मुलुक बनाउन सकिन्छ भन्ने कुरामा विश्वास पैदा भएको छ अब मलाई त्यसैले त गर्व लाग्छ मेरो पार्टी अध्यक्ष केपी ओली प्रति कि उहाँमा एउटा हुटुटी केही गरौँ र यो मुलुकमा हुन्छ भन्ने हुटुटी र त्यो हुटुटीले नेतृत्व गरिराख्नु भएको छ त्यसले गर्दाखेरि अलिकति चाहिँ म सक्छु मेरो पार्टी अध्यक्षसँग मेरो त्यो इस्युमा मुलुक बनाउने इस्युमा लाइन मिल्छ मलाई त्यस्तो लाग्छ हैन त्यसकारणले पनि अलिकति आश जाग्छ कि केही गर्न सकिन्छ जिम्मेवारी पाउँदा गर्न सक्छु भन्ने लाग्छ तपाई इस्यु भन्दै हुनुहुन्छ तपाईले राम्रो काम गर्नु भएको छ भने पनि हामीले संवादमा जोडिहाल्यौं यो समग्र राजनीतिक बारेमा संवाद सोधिरहेको छु तपाईलाई काण्डहरु मात्रै बाहिर आउँछन् त्यसमा जोडेका व्यक्तिहरु पक्राउ पर्दैन पनि काण्ड आयो हिजो पनि थुप्रै काण्डहरु थिए सुन काण्ड लगाइदिए व्हाइट बडी काण्ड धेरै काण्डहरु मात्रै बाहिर आउँछन् एकले अर्कोलाई आक्षेप लगाउँछन् कसलाई फसाउने भन्ने मात्रै माहौल देखिन्छ अनि तपाई भन्नुहुन्छ विकासको लागि संवाद हुन्छ 4 वर्षमा त लगभग सुन काण्ड आए व्हाइट बडी काण्ड आए 12 काण्ड छ तपाईहरुको लाने एजेन्डा त यही होला जनतामा हैन त अब धन्यवाद छ यो आउनु पर्छ जे काण्ड भयो नि काण्ड भएको हो भने काण्ड पनि पर्दैन भन्नु खोजेको होइन आउनु पर्छ के त्यही त हो नि तपाईको चाहिँ जनताले जजमेन्ट गर्छ नि त हैन हामी खराब छौं ओके जनताले अस्वीकार गर्ने राइट छ हामी सही छौं ठीक छौं जनताले स्वीकार गर्ने राइट राख्छ हैन त्यसैले तपाईको चाहिँ यस्ता चीजहरु त यदि त्यस्तो भएको खराब अन्याय अथवा तपाईको चाहिँ बेइमानी बदमाशी भएको छ भने त त्यो त आउनु पर्यो चर्चाको विषय मात्र बन्नु भएन यो कसैलाई उठाउनको लागि उठाउने फलानुलाई यो काण्डमा चाहिँ नाम मुछिदिउँ त्यसपछि यसको चरित्र हत्या गर्दिउँ यसलाई चाहिँ यो राजनीतिबाट चाहिँ यसलाई
धपेट दिउँ, त्यो गलत कुरा हो। कोही काण्डमा साँच्चै काण्ड हो, छानबिन गरेर तपाईँले भने जस्तो तर हुँदैन, प्रोसेसमा आउनुपर्छ। 4 वर्षमा कहिले पनि भएन, जानै पर्छ। तपाईँको चाहिँ त्यो छानबिन हुनै पर्छ। छानबिन भएर त्यसको सत्य तथ्य, दुधको दुध पानीको पानी भन्छ, त्यो छुट्याउनु जरुरी छ। किन कोही मान्छेमाथि अन्याय गर्ने? यदि ऊ त्यसमा संलग्नै छैन भने उसलाई यो काण्डको भनेर उसलाई मुछिरहने, ऊ प्रतिको उसलाई गरेको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जुन अन्याय गरिरहेका छौँ, हिंसा जुन गरिरहेका छौँ, त्यो हिंसा ऊमाथि किन? यदि त्यो चिजमा संलग्नता छ, त्यो काण्डमा चाहिँ उसको मुछिएको छ, संलग्न छ, प्रमाणित भयो, हालिदेऊ न जेलमा, के फरक पर्छ? मेरै नेता भयो भने के फरक पर्छ? मै भयो भने के फरक पर्छ? हालिदेऊ न जेलमा, होइन? प्रमाणित गरेर हालिदेऊ, अरू सुध्रिन्छन् नि। कानुन, जेल, अब प्रशासन त्यस कारणले बनाएको होला नि त। कोही एकजनाले अपराध गर्यो, अपराधीलाई दण्ड दिएपछि अर्कोले त्यो अपराध नगरोस् भन्ने पनि त मनसाय राखिन्छ नि, होइन र? त्यसो भएको कारणले यस्ता चिज चर्चाको विषय मात्र होइन। छानबिन गर, दोषी ठहरे हालिदेऊ, होइन? दोषी नठहरे क्लिन चिट हुन्छ नि, प्रमाणित हुन्छ नि कि उसलाई अनावश्यक ढङ्गले मुछेछ भने ऊ माथि जुन तपाईँको चाहिँ कोही व्यक्तिमाथि, अमुक व्यक्तिमाथि शीर्षक राखेर काण्ड भनेर अनि त्यस पछाडि जुन ढङ्गले हामी चाहिँ अनावश्यक ढङ्गले चाहिँ त्यो हिंसा गरिरहेका छौँ, त्यो पनि अपराधै हो। तपाईँले एउटा अर्को पाटो जोड्नु चाहे, तपाईँले अगाडि शिक्षाको बारेमा पनि बहस गर्नुभयो, शिक्षाको बारेमा पनि केही कुरा तपाईँले जोड्नु भएको थियो, चाहे त्यो मेडिकल होस् चाहे अरू शिक्षा होस्, त्यसमा दुई मत छैन। के जोड्नु चाहे भने लामो समयदेखि बहस के मात्रै हुन्छ भने कलेज खोल्ने र कसरी कलेज खोल्ने त्यो मात्रै बहस हुन्छ। तर तपाईँहरूले खोलेका कलेजबाट पढेका विद्यार्थीहरू कहाँ छन्, के गरिरहेका छन्, र हरेक कलेजले पनि जब A+, B+ ल्याउँछ त्यो सबै ट्याग लाग्छ, बाहिर बोर्ड नै राख्छ, त्यसपछि ती विद्यार्थीहरू कहाँ गए, के गरिरहेका छन्, यसबारे किन संवाद त यसमा हुनुपर्छ नि त। पर्ने तपाईँको चाहिँ जस्तो भनौँ न, नेपालमा मेडिकल शिक्षा पढ्न पायो भने सस्तोमा पढ्न पाइन्छ। अझ सरकारी मेडिकल कलेजमा हामीले चाहिँ विद्यार्थीले केही गरी नाम निकाल्यो राम्रोसँग भने उसलाई स्कलरसिप सर नै हो। त्यसो पनि हामी चाहिँ बहस गरिरहेका हुन्छौँ, फिस महँगो भयो के भयो, अनि यहाँ पढ्न नपाएर टेबल मुनिबाट, अब किनभने विदेशमा पढ्न पठाउँदाखेरि त पैसा त चाह्यो, होइन? मलाई के थप्नु मन लाग्यो, के थपिहाल्छु, कैयौँ डिग्री पढेर पनि कोरेको लाइनमा लागेको छ। यो बारेमा संवाद हुनुपर्छ कि किन हाम्रो शिक्षामा पढाइरहेका छौँ। यसैले जस्तो एमालेको विशेषतै त्यही हो, फरक विशेषता अन्य राजनीतिक पार्टीभन्दा। हामी सरकार केपी ओलीले सञ्चालन गरिरहँदाखेरि हामीले दुईटै इस्यु क्याटेगोरिकल्ली हामीले घोषणा गऱ्यौँ, तपाईँको चाहिँ त बजेट मार्फत लिएर आयौँ र अनि त्यसपछि त्यसलाई कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन कति डिग्रीमा पुग्यो अर्को पाटो होला, तर कार्यान्वयन चाहिँ के गर्यौँ भन्दाखेरि विदेशमा गएकाहरू यदि विदेशमा गएको छ, फर्केर आयो, राम्रो प्रपोजल दिएर उसले चाहिँ तपाईँको चाहिँ म व्यवसाय नेपालमा गर्छु भन्यो भने उसले ऋण पाउने व्यवस्था गऱ्यौँ। म एकदमै टुङ्ग्याइहालेँ, ऋण पाउने व्यवस्था गऱ्यौँ। र शैक्षिक प्रमाणपत्र, उसँग कुनै धितो राख्ने चिज छैन भने शैक्षिक प्रमाणपत्र धितो राखेर पनि उसले ऋण पाउने, व्यवसाय गर्न पाउने चाहिँ कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। कति मान्छेले रुचाएर कति मान्छे संलग्न, मैले कति डिग्रीमाथि चढ्यो त्यो अर्को पाटो छलफलको विषय होला, तर सुरुवात गरेका छौँ, होइन? त्यसैले मान्छेहरूलाई विदेशी पासपोर्ट भन्दा पनि नेपालभित्र रहेर काम गर्नको लागि राज्यले के गर्दाखेरि मान्छेलाई नेपालमा बस्न सकिन्छ, यहाँ काम गर्न सकिन्छ, अथवा यहाँ काम गरेर अन्तिममा चाहिँ नि चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ, फेरि पनि तपाईँहरूको एजेन्डा के हो ठ्याक्कै भन्दाखेरि? ठ्याक्कै त तपाईँको चाहिँ सबै राजनीतिक दलको भन्दैछ, होइन? हो, सबै राजनीतिक सम्झिनु पर्ला नि त। मूल नारा समृद्ध नेपाल सुखी नेपाली नै हो। अन्ततोगत सबै राजनीतिक दलको घुमाइ फिराइ कसैले त्यसलाई अलिकति थोरै मोडरेट गर्ला, शब्द अलिकति चेन्ज गरेर आउला, होइन? तर मूलत समृद्ध नेपाल सुखी नेपालीको छाता त्यो नाराभित्र सबैले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नेछन्। त्यसो गर्दाखेरि तपाईँको चाहिँ रोजगारीको इस्यु, होइन? आन्तरिक राष्ट्र उत्पादनको इस्यु, तपाईँको नेपाल राष्ट्रभित्र हामीले चाहिँ गर्न सक्ने सम्बन्धित उत्पादनहरूको इस्यु, र सधैँभरि लेखेकै छ फेरि एकदम आयातलाई निरुत्साहित गर्ने, निर्यातलाई प्रोत्साहन गर्ने, जहिले पनि लेखेका हुन्छ कि बजेट भाषणमा अनि नीति तथा कार्यक्रममा सबैले लेखेकै हुन्छ। तर अब यो सबै चिजहरू चाहिँ इस्यु त्यो इस्युभित्रै बसेर निर्वाचनमा जान्छन् होला, र राजनीतिक दलहरूलाई जनताले जजमेन्ट गर्ने एकदम सुन्दर पक्ष भनेको निर्वाचनै हो। निर्वाचन मार्फत यी सबै कुराहरूको
फैसला हुन्छ। पक्कै पनि तपाईँले भने जस्तै समृद्धिको लागि सबैले एजेन्डा बनाउनुपर्छ। अझ भन्नै पर्दाखेरि गाँजा जस्ता जो हाम्रा स्रोतहरू छन्, साधनहरू छन्, ती बारेमा संवाद भएर अगाडि बढोस्। गाँजा जस्ता, रक्तचन्दन जस्ता, कस्तुरी जस्ता, यार्चाकुम्भ जस्ता, नेपालको जलस्रोत जस्ता, नेपालको पर्यटन, नेपालको शिव र तपाईँको चाहिँ गौतम बुद्धलाई पनि देखाएर हामी मुलुक बाँच्न सक्छौँ। यस्ता धेरै इस्युहरू छन्। यो संवादको लागि जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। पक्कै पनि दर्शकबिन विगतमा के भयो त्यो बारेको समीक्षा गर्दै अब साँच्चीकै देशको मुद्दामा गाँजाको बारेमा धेरै सम्भावना छन्, यो बारेमा संवादलाई केन्द्र बनाएर आम जनतामा जानुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।